फरक शिविर संवाद कालेबुङको संयुक्त आयोजनामा अनलाइन नेपाली साहित्य सृजना शिविर 2020 को आज 15औं प्रकरणमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आज हामीले दार्जिलिङदेखि धेरै पर रहेर साहित्यिक सृजना गरिरहनुभएका सर्जकहरूलाई लिएर आएका छौँ र आजको हाम्रो विषय छ मिश्रित संस्कृति र लेखनमा चुनौती। र यसबारे हामीसँग चर्चामा आउने जम्मा 3 जना प्यानलिस्ट हुनुहुन्छ। म सर्वप्रथम डुवर्सबाट सर्जक बिलोक शर्माज्यूलाई म यहाँ स्वागत गर्न चाहन्छु। सबैलाई मङ्गल प्रणाम जनाउँदै हार्दिक धन्यवाद टक्राउँछु। नमस्कार दाइ। र मसँग आसामबाट एकदमै चर्चित नाम हो यो, उहाँ एकदमै सम्माननीय सर्जक हुनुहुन्छ। असमबाट डाक्टर इन्दु प्रभा देवी, उहाँलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। नमस्कार, सबैमा नमन छ र धन्यवाद छ। नमस्कार। र म अन्त्यमा सिक्किमबाट जो सिक्किम सरकारी विद्यालय बुर्तुक सिक्किमकी नेपाली विभाग प्रमुख हुनुहुन्छ, जो पुष्प राई उपन्यासको केन्द्रीयता नारीवादी नेपाली उपन्यासको अध्ययन, यसमाथि उहाँले पिएचडी गर्नुभएको छ। उहाँलाई यहाँ स्वागत गर्न चाहन्छु। सविता नमस्कार। र म सम्पूर्णलाई स्वागत जनाउँदै म सुरुमै डुवर्सतिर जान चाहे। विशेष के भने हिजो अस्ति हामी यही सोमा, यही प्यानलमा एउटा बहस कार्यक्रम भएको थियो। त्यहाँ चाहिँ एउटा प्रश्न आएको थियो तपाईँको, के भने मूलधार साहित्यले डुवर्सलाई अवहेलना गरेको छ भन्ने गुनासो सुनिएको थियो। यसमा तपाईँको मत के छ? तपाईँ यसमा के भन्न चाहनुहुन्छ? धन्यवाद। सर्वप्रथम संवाद कालिम्पोङको आयोजनामा फरक शिविरद्वारा आयोजित यस कार्यक्रममा अन्य 2 सम्माननीय प्यानलिस्टहरूसँग मलाई पनि निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँछु र सबैको प्रश्नको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। र त्यो कार्यक्रम मैले हेरेको थिएँ र धेरै डुवर्स सम्बन्धी प्रश्नहरू त्यो कार्यक्रममा राखिएको थियो। र म पहिला भन्न चाहन्छु, म डुवर्सको बासिन्दा भए तापनि अहिले म फिलहाल डुवर्सबाट 2500 किलोमिटर टाढो पन्जाबको लुधियाना शहरबाट हजुरसँग जोडिएको छु। शारीरिक रूपले म यति टाढो भए तापनि मेरो मन डुवर्समै रहन्छ, आफ्नो जन्मभूमि भएकोले। र आज म आफ्नो तर्कहरू डुवर्समाथि नै केन्द्रित गरेर राख्नेछु हजुरहरूको प्रश्न अनुसार। र तपाईँले सोध्नु भएको प्रश्न डुवर्सको के कस्तो छ, मूल साहित्यदेखि हाम्रो डुवर्स कतातिर छ, उपेक्षित छ छैन भन्ने प्रश्नहरू धेरै आएको थियो। यो केही हदसम्म सही पनि हो। अस्ति यो जुन प्रसङ्ग निस्किएको थियो त्यसले धेरै चर्चा पनि बटुल्यो हाम्रो सामाजिक सञ्जालहरूमा। यसको निम्ति हामीले केही पछि जानुपर्छ, किनभने डुवर्सको इतिहास जुन छ यो आजको इतिहास होइन। डुवर्सले साहित्यको कुरा गर्दा हाम्रो डुवर्सले साहित्यको इतिहास 90 वर्ष पुरानो हो र यो 90 वर्षमा धेरै सङ्घर्षहरूलाई हामीले हातेमालो गर्दै आज हामी यहाँ आइपुगेका छौँ। र जे जति सिर्जना हाम्रो भयो आजसम्म र भइरहेको छ, त्यसमा हाम्रो मूलधाराको जुन साहित्य छ या साहित्य लेखिने जुन परम्परा छ र सर्जकहरू हुनुहुन्छ, उनीहरूले डुवर्सलाई सम्पूर्ण रूपले छोएको छन् भन्ने चाहिँ भन्न अलिक उचित हुँदैन। यो प्रसङ्गमा डुवर्स केही मात्रामा अछुतो नै रहेको छ आज पनि, किनभने हुनसक्छ डुवर्समा थेली किताबहरू निस्केका छैनन् आजसम्म, तर जे जति निस्केको छ त्यसमा उचित मूल्याङ्कन चाहिँ आजसम्म भएको छैन। त्यसको निम्ति अब हाम्रो डुवर्सको नजिक दार्जिलिङ छ, सिक्किम छ, अनि एक साइडमा हाम्रो पूर्वोत्तर आसाम अनि पूर्वोत्तर राज्यहरू छन्। सबैको आफ्नो सिर्जना समयअनुसार भइरहेको छ। तर दार्जिलिङले अथवा
अन्य अन्य प्रान्तका समालोचकहरू भनौँ अथवा साहित्यकारहरू भनौँ नगरेका हुनुहुन्न। उहाँले धेरै कामहरू गरिदिनु भएको छ डुवर्सको कृतिहरूमाथि पनि। तर डुवर्समा जे जति लेखिएको छ त्यसमा पनि जे जति हुनुपर्ने त्यो नभएको आभास चाहिँ म हजुरहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। यो मेरो व्यक्तिगत अभिमत हो। म पछिबाट फेरि यो प्रसङ्ग जोड्न चाहन्छु। म अहिले सिक्किमतिर जान चाहन्छु। सिक्किम त नेपाली भाषीहरूको एउटा अलगै छुट्टै राज्य हो। त्यो त्यहाँ राज्य हुँदै पनि जति साहित्यमा आउनुपर्ने चिजहरू छ, जति आउनुपर्ने साहित्यिक सिर्जनाहरू छ, त्यति तपाईँलाई भए जस्तो हामीलाई चाहिँ लागिरहेछ। तपाईँलाई कस्तो लाग्छ? कतिको सिर्जना भइरहेछ? हजुर, सिक्किममा बहुभाषी चाहिँ नेपाली नै हो है। नेपाली भाषा नै प्राय मानिसहरूले बोल्ने गर्छन्। तर पनि सिक्किममा जति नेपाली साहित्यमा अथवा नेपाली भाषा साहित्य विकास हुनुपर्ने त्यति हुन सकेको छैन नै। एज पर दार्जिलिङको तुलनामा हेरौँ, अरू अन्य क्षेत्रको तुलनामा हेर्दाखेरि चाहिँ अब कमै छ। जुन चाहिँ योभन्दा पहिला धेरै लेखिन्थ्यो, तर अहिले झनै कमै हुँदै गइरहेको छ जस्तो मलाई लाग्छ। अनि यसको पनि विभिन्न कारणहरू छन् है। अनि किन चाहिँ सिक्किममा चाहिँ अब नेपाली साहित्य लेखनमा पठनमा किन चाहिँ कमी छन् त भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ जसरी दार्जिलिङको तुलना भयो, डुवर्सको तुलनामा भयो, अनि दार्जिलिङको तुलनामा हेर्दाखेरि नेपाली भाषा साहित्य प्रतिको जति रुचि हुन्छ सिक्किमको मानिसहरूमा त्यति रुचिहरू भएको जस्तो लाग्दैन मलाई है। अनि नेपाली भाषाप्रतिको प्रेम त्यति छ जस्तो चाहिँ मलाई लाग्दैन। अन्त एउटा मुख्य कारण नै यो हो, जबसम्म जनमानसले अथवा कुनै पनि एउटा स्थानको मानिसहरूले चाहिँ आफ्नो भाषाप्रतिको मोह, आफ्नो भाषाप्रतिको महत्त्व त्यति बुझेको हुँदैन, तबसम्म चाहिँ त्यो साहित्य फस्टाउन सकेको हुँदैन नै। अनि त्यही हो एउटा मुख्य कारण चाहिँ सिक्किममा बहुभाषी नेपाली भए तापनि नेपाली भाषा साहित्यमा जति कृतिहरू, जति रचनाहरू लेखन हुनुपर्ने, लेखिनुपर्ने त्यति चाहिँ लेखिएको छैन जस्तो चाहिँ मलाई लाग्छ। म यो प्रसङ्ग पनि पछि जोड्न चाहे। म अहिले आसामतिर जान चाहन्छु। आसामको अहिलेको साहित्यिक स्थिति कस्तो छ तपाईँ बताइदिनुहोस्। म सर्वप्रथम सबै श्रोता दर्शकलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आज यो प्लेटफर्म दिनुभयो, बोल्ने मौका दिनुभयो। असमको अहिलेको स्थिति, साहित्यिक स्थितिको कुरा गर्दा धेरै कुरा गर्नुपर्ने नै हुन्छ। त्यही पनि समकालीन समयमा आएर कस्तो के छ भन्ने कुरा गर्दा अहिले धेरै सन्तोषजनक देखिन्छ। कविता विभिन्न विधाको कुरा गरौँ, कविता विधा एउटा फस्टाएको विधा हो। नाटक त एउटा समयमा अनुवाद हुन्थे, जहिले मौलिक रचना भएका थिएनन् अनुदित नाटकहरू मञ्चन गरिन्थे। पछि गएर धेरै भ्राम्यमान नाट्य दलहरू खोलिए, लाली गुराँसहरूको नाम तपाईँहरूले सुन्नुभएकै होला। थिएटर पार्टीहरू खोलिए र तीद्वारा धेरै नाटकहरू मञ्चन भए र नाटक विधा पनि अहिले विधामा पनि धेरैजनाले कलम चलाइरहनु भएको छ। अनि कथा पनि एउटा फस्टाएको विधा भन्नुपर्छ, विकसित विधा हो। अलिक विकसित नभएको विधालाई उपन्यासमा विकास त्यति छैन र समालोचना त्यो पनि त्यति विकसित छैन। अरू निबन्ध विधामा धेरैले कलम चलाइरहनु भएको छ। अनुवाद त धेरै नै विकसित विधा हो। यहाँका व्यक्तिहरू धेरैवटा भाषा जान्नुहुन्छ, असमिया, हिन्दी, कतिपयले बङ्गाली जान्नुहुन्छ, बडो पनि जान्नुहुन्छ, विभिन्न जनगोष्ठीका बिचमा हुनुहुन्छ। एउटा संमिश्रित संस्कृति छ, भाषा पनि संमिश्रणमा हुर्किरहेको छ हामीहरूको त। र आफ्नो भाषा सँगसँगै अरूका भाषामा पनि कलम चलाउँदै हुनुहुन्छ र आफ्नो भाषामा पनि लेखिरहनु भएको छ। अनुवादमा एउटा कुरा भन्न मन लाग्छ, जति पनि राम्रा असमिया कृतिहरू छन् ती कृतिहरू नेपालीमा अनुवाद भएका छन्, जति पनि राम्रा नेपाली कृति छन् ती असमियामा अनुवाद भइसकेका छन्, अरू भाषामा पनि हुँदैछन्। र यसरी विभिन्न विधामा अघि बढिरहेकै छ, समकालीन प्रवृत्तिहरू लिएर अघि बढिरहेको छ अहिले। र पहिलेको भन्दा अहिले आशाप्रद छ, धेरै सम्भावना निस्किएका छन् युवा जमातबाट पनि, र हामी आशा गर्न सक्छौँ केही हुन्छ भविष्यमा असमको साहित्य। धेरै धन्यवाद गुरुआमा। म फेरि डुवर्सतिर जान चाहन्छु। डुवर्समा अघि भर्खर जुन दाजुले भन्नुभयो
यो अलिकति अवहेलित छ यो भन्ने कुरा। तर के लाग्दो हो भने अहिले हामीले हेर्दै गर्दा डुवर्सका जति पनि साहित्यकार छ अहिले के पहिल्यैदेखि हामी हेर्दा एकदमै शक्तिशाली लेखकहरू हामीले पाएका छौँ। तर यो जुन डुवर्स चाहिँ यो मूलधारमा आएन भन्ने एउटा जुन भनौँ न दोषारोपण टाइपको कुरा गरौँ, आएन भन्ने छ। तर हामीलाई के लाग्छ भने मूलधारमा राम्रो साहित्य छ भने मूलधारमा या त्यहाँ आउनै पर्छ भन्ने छैन। तर त्यहीँ बसेर पनि एउटा राम्रो स्थिति बनाउन सकिन्छ। जस्तो डुवर्समा हामीले कतिपय जस्तो रूपेश शर्माहरू, अजय खड्काहरू, अमीर सुन्दासहरू जो मूलधारमा नआइकन पनि उहाँ त्यहीँ बसेर पनि धेरै राम्रो कामहरू गरिरहेका छन्, धेरै उत्कृष्ट काम गरिरहेका छन्। खासमा यो अवहेलित भएको कारण चाहिँ के रहेछ? मूलधारमा नआउने खास मुख्य कारण चाहिँ के हो? के कारणले चाहिँ जो दार्जिलिङ कालेबुङले डुवर्सलाई हेरिरहेको छैन, राजनैतिक रूपमा पनि र साहित्यिक रूपमा, यो दुवै रूपमा त्यो भइरहेको हामी देखिरहेका छौँ। खासमा के कारण? हजुर राकेशजी, राम्रो प्रश्न गर्नुभयो हजुरले। मैले अघि जुन कुरा भने सम्पूर्ण रूपले अवहेलित भनेर चाहिँ होइन, मेरो अघि हजुरले भनाइ सुन्नुभयो होला, केही मात्रामा हो भन्ने अवश्य हो। किनभने डुवर्समा 90 वर्षमा जे जति कृतिहरू हाम्रो निस्केको छ र जति साहित्यमा कामहरू भइरहेका छन् त्यसमा विशेष गरेर हाम्रो डुवर्सको कुरा गर्दाखेरि चाहिँ डुवर्सले राम्रो राम्रो साहित्यकारहरू जन्माएको कुरा तपाईँले भन्नुभयो, यो अकाट्य सत्य हो। म नाम लिन चाहन्छु, हाम्रो अति सम्माननीय बद्रीनारायण प्रधान सरदेखि म सुरु गर्छु। उहाँले हाम्रो डुवर्सको साहित्यले एउटा नयाँ आयाम दिनुभएको हो। स्वर्गीय किताब सिंह राई सर भर्खरै उहाँ 2-3 वर्ष अगाडि बित्नुभयो। उहाँ एकजना डुवर्सको एउटा ठुलो खम्बा हुनुहुन्थ्यो। त्यसरी भर्खरै बित्नुभयो हाम्रो इन्द्रबहादुर गुरुङज्यू। यसरी त्यसको पछिको हाँचमा पनि धेरै धेरै साहित्यकारहरू हुनुहुन्छ र हजुरले नाम लिए अनुसार आजको दिनमा हाम्रो रूपेश दाजुहरू हुनुहुन्छ। र कुरा के छ, तपाईँले जुन भन्नुभयो कि के कारण होला हामीलाई डुवर्स अलिकति अवहेलित रहेको, र यहाँले राजनीतिको कुरा पनि गर्नुभयो। राजनीतिमा अब डुवर्सले कति पायो कति गुमायो भन्ने कुरा यो चर्चा धेरै लामो हुन्छ र आजको त्यो विषय पनि सायद होइन, तर केही कुरा हामीले छुनै पर्छ। र डुवर्समा हामी राजनीतिक रूपले पनि दार्जिलिङलाई धेरै सघाएकै हो। पहिला जहिले पनि त्यो 80 को दशक भनौँ, 2000 को कुरा भनौँ या 2-3 वर्ष अगाडि भनौँ। अनि साहित्यको कुरा गर्दाखेरि हाम्रो डुवर्समा सबै विधाहरू राम्रोसँगले फस्टिन नसकेको कुरा पनि सत्य हो। जस्तो अब कथा विभागमा भन्दाखेरि हाम्रो कथाकारहरू धेरै नगण्य सङ्ख्यामा हुनुहुन्छ र पहिला हाम्रो जगदीश करेलदेखि सुरु गरेर आज श्रीनारायण प्रधानसम्म आइपुग्दाखेरि श्रीनारायण प्रधान सर पनि धेरै परिपक्व एकजना कथाकार हुनुहुन्छ। त्यसपछि श्रीनारायण प्रधान सर पछि कथाकारको धेरै अभाव हामीले देखेका छौँ। अनि विशेष रूपमा अब हाम्रो साहित्यलाई अगाडि कसले लाने त, हाम्रो लेखेको कुराहरूलाई अगाडि कसले लगिदिने त भन्ने कुरामा चाहिँ समालोचकहरूको धेरै ठुलो भूमिका हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो डुवर्समा ठुलो खडेरी छ, त्यो हामी मान्नै पर्छ। हाम्रो डुवर्समा कविता विधामा धेरै सर्जकहरू हामी पहिला पनि देखिरहेका थियौँ र आज पनि कविता विधा बेसी मौलाएको छ। नाटक विभाग धेरै नै उपेक्षित छ। नाटक आजको दिनमा नाटक लेख्ने डुवर्समा छैन भन्दा पनि हुन्छ, त्यो परिस्थिति छ। र कविता धेरै झ्याङ्गिएको छ कविता विधा। र समालोचक विधामा हाम्रो रूपेश शर्मा दाजु आजको दिनमा अगाडि आउनु भएको छ र उहाँले धेरै कुराहरू आफ्नो बलबुतामा गरिरहनु भएको छ। अब कुरा आउँछ अब समालोचनामा एकजना व्यक्ति मात्रै भएर अन्यत्रबाट नहुनु भन्ने कुरो चाहिँ होइन। हामीले के हेरिरहेका छौँ भने हामीलाई के लाग्छ, डुवर्सले दार्जिलिङलाई सदैव ठुलो दाजुको रूपमा हेरेको छ, चाहे त्यो राजनीतिक रूपमा होस् चाहे साहित्यिक रूपमा होस्। र डुवर्समा जे जति कामहरू भएको छ त्यसको चाहिँ एउटा मूल्याङ्कन दार्जिलिङबाट पनि सही रूपमा हुन सके डुवर्सको साहित्य अझै जनसमक्ष पुग्नेछ भन्ने त्यो अडान चाहिँ मैले राख्न चाहेको हो। म फेरि आसामतिर जान चाहे। यो आसाममा धेरै मिश्रित भाषीहरू छन्, जहाँ बसेर नेपाली भाषामा साहित्य लेख्नु एउटा ठुलो चुनौती कुरा हो। के कस्ता चुनौतीहरू हजुरहरूले भोगिरहनु भएको छ, यसबारे केही जान्न चाहे मैले। राम्रो प्रश्न तपाईँको यो।
हामी यहाँ असमियासँग मात्र होइन, यहाँ विविध अरू जनगोष्ठीहरू पनि छन्। बडोहरू छन्, बडोका बिचमा बसेका छौँ। आहोम जो असमियै हुँ भन्छन् र पनि आहोम भनेर उनीहरू छुट्टै आफ्नो दाबी पनि गर्छन्। आहोमका बिचमा छौँ, विभिन्न जनगोष्ठी अरू जनगोष्ठीहरू छन्। ती सबै जनगोष्ठीसित मिलेर बस्नु परेको छ र मिश्रित संस्कृति एउटाकै बिचमा हामी हुर्किएका पनि हौँ। धेरै पुस्ता यसरी हुर्किरहेका छन्। यहाँ नेपाली भाषा लेख्न के कस्ता चुनौती छन् भन्ने कुरामा धेरैवटा चुनौतीकै कुरा गर्नुपर्ने हुन्छ। अब दार्जिलिङसँग तुलनात्मक रूपले हेर्नु हो भने त दार्जिलिङ त मुहानै हो नेपाली साहित्यको। एउटा समय नै थियो भनिन्थ्यो दार्जिलिङले आज जे सोच्छ भोलि काठमाडौँले त्यो सोच्छ, र दार्जिलिङ पहिल्यैदेखि विकसित हो। धेरै कुराहरू छन् दार्जिलिङ किन विकसित भयो र हामी किन पछाडि पर्यौँ अझै पनि। तर हाम्रो यो जुन सम्मिश्रित संस्कृतिका बिचमा हुर्केर नेपाली लेख्ने चुनौतीहरूमा के कस्ता छन् भने, एउटा त के भने अस्तित्वको सङ्कट छ। तपाईँहरूलाई थाहै छ यो जुन राष्ट्रिय चिनारीको कुरा छ त्यो त छँदैछ। असममा भर्खरै पनि एनआरसीको कुराहरू जब आयो त्यतिखेर धेरै यहाँका रैथानेहरूको हाम्रा जातिको नामहरू काटियो। धेरैलाई डी भोटर डाउटफुल भोटरको नाम आयो धेरैको उसमा। अनि डिटेन्सन केम्प जो विदेशीलाई राख्नका लागि बनाइएको थियो, डिटेन्सन केम्पमा थुरिए धेरै हाम्रा गोर्खाहरू, र यहीँका भएर यहीँ कति पुस्ता कटाएर डिटेन्सन केम्पमा बस्नुपर्ने पीडा कस्तो होला। यस्ता अस्तित्वका सङ्कटहरू छन्, हाम्रा अस्मिताका प्रश्नहरू छन् धेरै। त्यो पीडा हुँदाहुँदै साहित्य लेख्नु त्यति सजिलो कुरा होइन। तपाईँहरूलाई थाहा छ असममा जब विदेशी बहिष्कार आन्दोलन भयो त्यो आन्दोलनमा हाम्रा पनि धेरै होमिएका हुन्, शहीद भए 6 जना पनि। त्यो आन्दोलनलाई लिएर पनि किताब लेखिए, कथा लेखिए, उपन्यास पनि 1-2टा लेखिए, कविताहरू लेखिए। त्यसपछि त्यो आन्दोलन थामिएको मात्रै थियो, मेघालयबाट गोर्खालाई खेद्ने अभियान एउटा चल्यो, त्यो थामिएको मात्रै थियो। भुटानबाट नेपालीहरू खेदिए। नेपालीहरू जुन खेदिए नि ती आएर हाम्रै यहाँ रङ्गिया, कोक्राझाल, उदालगुडी यस्ता जग्गामा क्याम्प गरेर बसे। कतिपय यही बाटो हिँडे र त्यसले हामीलाई त्रास एउटा छोडेर गयो। हामी यहाँका हौँ कि हौँ न एउटा ठुलो प्रश्न छोडेर गयो। र त्यो सँगसँगै के भयो भने यहाँका कवि साहित्यिकहरू पनि यहाँबाट विस्थापित भए। सायद चिनारीको सङ्कटको प्रश्न लिएरै होला, यहाँ भविष्य छैन भन्ने सोचेरै होला धेरै कवि साहित्यिकहरूले यहाँको ठाउँ छोड्नु यहाँका साहित्यको लागि धेरै ठुलो हानिको कुरा भयो। जसले नेतृत्व दिन सक्थे त्यस्ता व्यक्तिहरू जब छोडेर गए हो त्यसपछि यहाँ एउटा शून्यता आयो, थामिए पाइलाहरू साहित्यका। अनि त्यो सँगसँगै त्यो जुन अस्तित्वको कुराहरू मैले गरेँ त्यसपछि अरू कतिपय समस्याहरू पनि आइलागे। अनि अरू कस्तो भने सरकारी पृष्ठपोषण जुन दार्जिलिङले अवश्य पनि पाउँछ, सरकारी पृष्ठपोषण त्यो यहाँ सायदै 1 दशक भएको होला अलिअलि पाउन थालेको छ सरकारबाट। नेपाली भाषा साहित्यले थिएन पृष्ठपोषण। सरकारको पृष्ठपोषण र प्रेरणा नभए लेख्न असुविधा। त्यसै त अनेकका समस्याहरू छँदैछन्। हामी हुर्क्यौँ त असमिया माध्यममा पढेर, असमिया किताब पढेर। असमिया कविता अहिले मलाई भन्न लाउनु भने जति सजिलै भन्न सक्छु, गाउन सक्छु, त्यति सजिलै नेपाली गाउन हामीलाई अप्ठ्यारो पर्छ, किनकि हामीले सानामा पढ्नै पायौँ न। ती ठुला भएर जति पनि साहित्य चर्चा हुँदैछ स्वेच्छामा हुँदैछ, सानामा पढेर होइन, स्वेच्छामा आफ्नो इच्छाले मोह, आफ्नो भाषाप्रतिको अत्यन्त अनुरागले यहाँकाले साहित्य रचना गर्दैछन्। अनि ती धेरै त्यस्ता खालका चुनौतीहरू पनि छन्। राष्ट्रिय पृष्ठपोषण छैन। साहित्य अकादेमीले यहाँका जति युवालाई भ्रमण अनुदान दिन सक्थ्यो त्यतिलाई दिएन। दार्जिलिङतिर जतिले भ्रमण अनुदान पाए हामी तुलना गरेर हेर्नु भने हेरेकी छुइनँ। यहाँ असमका त्यो धेरै कम्ती नगण्य छन् त्यस्तो पाउने। जति कार्यक्रमहरूमा यहाँकालाई बोलाइन्छ त्यति बाहिरकालाई धेर बोलाइन्छ यताको भन्दा। हामीलाई अनुभव हुन्छ। हुन त म अब दार्जिलिङमा बसेर आउँथेँ र यहाँ पनि बस्थेँ भने व्यक्तिगत रूपमा म भन्ने थिएँ दार्जिलिङमा यति सुविधा छन्, यहाँ छैनन्। तर मैले जति देखेकी छु, जति सुनेकी छु त्यो अनुसारमा म सामूहिक रूपमा भन्दैछु। धेरै असुविधाहरू यहाँ छन्। अरू पनि कति छन्। पठन पाठनको सुविधा छैन, किताब एउटा निकालौँ बिक्रीको व्यवस्था छैन, वितरणको व्यवस्था छैन, समीक्षक त छैनन्, अनि प्रकाशक छैनन्। ठुलो कुरो आर्थिक जुन अवस्था हुन्छ, प्रकाशक नभएदेखि कसले आफ्नो खर्च गरेर किताबहरू छपाइरहन्छन्। धेरै समस्याहरूका बिचमा हामी साहित्य यहाँका कवि साहित्यिकहरूले साहित्यको बाटो हिँडिरहेका छन्। म गुरुआमालाई फेरि एउटा प्रश्न जोड्न चाहे। जुन पछि यो जुन हामीले आसाम धेरै
नेपाली भाषीहरू रहेको बसोबास गर्ने ठाउँ र आसाम र जुन दार्जिलिङ बीच जुन साहित्यिक कुरोहरू हुन्थ्यो, जुन जस्तै आसामका कुराहरू हामीले पढ्नु पाइरहेका छैनौँ अहिले, सायद दार्जिलिङको पनि पढ्नु पाइरहेको छ या छैन थाहा भएन। खासमा यो किन भइरहेछ? आसामका कति कुराहरू हामीले पढ्नु पाइरहेका छौँ, यो मुख्य यसको कमजोरी चाहिँ के रहेछ? मैले तपाईँलाई भनिसकेँ, बिक्री र वितरणको व्यवस्था छैन। जति किताब छन् नि यहीँ पनि हाम्रै यहीँ पनि समीक्षक त कम्ती छन्, समीक्षा कम्ती गरिएका छन्। अनि समीक्षा छैन, बाहिर जान पाउँदैनन्। यहाँ छपिएका किताब यहीँ नै सीमित छन्, यहीँ पनि सबैले पढेका हुँदैनन्। धेरै दुःखद कुरो छ। यहाँ यी पुस्तकहरू बाहिर जान पाउँदैनन्। उताका बरु हामी ल्याएर पढ्छौँ, किनकि हाम्रा लागि उता आदर्श हो, दार्जिलिङ आदर्श हो नेपाली साहित्यको, नेपाल आदर्श हो नेपाली साहित्यको लागि, र उताका ल्याएर हामी पढ्छौँ। तर यताका हामी पठाउन सकिरहेका हुँदैनौँ, उताकाले चासो लिइरहेका हुँदैनन्। त्यही कारण हो यो बिचको जुन हाम्रो कम्युनिकेसन गेप एउटा भइरहेको छ साहित्यमा, मलाई लाग्छ त्यही कारण हो। यताका पुस्तकहरू उत्कृष्ट पुस्तक छैनन् भन्दिनँ म, छन् यता पनि, तर उता पुगिरहेका छैनन् र उताकाले थाहै पाउँदैन असम्म के लेखिँदैछ। ठुलो समस्या चाहिँ त्यही हो, वितरणको व्यवस्था छैन। हजुर हजुर, म फेरि डुवर्सपट्टि जान चाहे, बेलोक दाजुपट्टि। जुन सुन्नुहुँदैछ है? हजुर, सुन्दैछु। जुन जस्तै आसाममा पनि धेरै मिश्रित भाषीहरू बिच चाहिँ नेपाली साहित्य लेख्नु एउटा चुनौतीको कुरा हो। त्यस्तै डुवर्समा पनि आदिवासी र नेपाली सँगसँगै बसिरहेका छन्। त्यहाँ के कस्तो चुनौतीहरू चाहिँ त्यहाँका सर्जकहरूले भोगिरहनु परेको छ? विभिन्न भाषाभाषीहरू जब एउटा समाजमा बसोबासो गर्छन् त्यतिखेर त्यो समाजको एउटा स्वरूप नै बेग्लै हुन्छ। र हामीले हाम्रो परिप्रेक्ष्यमा मात्रै नहेरेर यदि हामीले समग्रतामा विश्व साहित्यकै यदि कुरा गर्यौँ भने धेरै देशहरूमा यस्ता उदाहरण देखिन्छन् कि जहाँनिर विभिन्न जात जातिहरू पछाडिएका हुन सक्छन् अथवा उन्नत पनि हुन सक्छन्। उनीहरू जब एक जग्गा बसेका हुन्छन् त्यहाँ पनि एउटा नयाँ किसिमको साहित्यको सृजना हामीले विश्व साहित्यमा देखेका छौँ। डुवर्सको कुरा गर्दाखेरि डुवर्सको परिदृश्य अलिकति बेग्लै किसिमको छ। छेउमै दार्जिलिङ सिक्किम हुँदाहुँदै पनि डुवर्सको भौगोलिक स्थिति धेरै छुट्टै छ। तपाईँले भने झै यहाँनिर आदिवासीहरूको सङ्ख्या धेरै बाहुल्यतामा छ र उहाँहरूपछि हामी नेपालीहरू, बङ्गाली समाज सबै हामी मिलेर यहाँ बस्छौँ। स्वाभाविक रूपले हाम्रो समाजमा एउटा मिश्रित त्यसको प्रभाव हाम्रो जीवनमा अनि साहित्यमा देखा परेको छ। साहित्यको कुरा गर्दाखेरि हाम्रो साहित्य पनि त्यस क्षेत्रबाट अछुतो रहेन, किनभने हामीले डुवर्समा भोगेको कुराहरू आदिवासीहरूले पनि भोगेका छन् अनि आदिवासीहरूले भोगेका कुराहरू पनि हामीदेखि अछुत रहेको छैन। त्यसैले जुन एउटा हाम्रो लेखाइमा जुन एउटा कुराहरू झल्किन्छ त्यो कुराहरू चाहिँ हामीले मात्रै नभोगेर त्यो उनीहरूको पनि एउटा भोगाइ हो भन्न हामी सक्छौँ। साथैमा उनीहरूले जुन कुराहरू भोगिरहेका छन् त्यो कुराहरू पनि हाम्रो उसमा छन्। चुनौतीको कुरा गर्दाखेरि चाहिँ धेरै चुनौतीहरू हाम्रो डुवर्समा छन्। अब दार्जिलिङमा एक छत्र नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू आफ्नै एउटा लहरमा साहित्य सृजना हुन्छ। हाम्रो डुवर्समा अघि इन्दुप्रभा गुरुआमाले भने झै मिश्रित समाज भएकोले गर्दाखेरि सबैभन्दा ठुलो अभाव यहाँनिर पाठकको पर्छ। पत्र पत्रिकाहरू हाम्रो यहाँनिर निस्किन धेरै गाह्रो पर्छ। अहिले पनि त्यो स्थिति छ, हातमा गन्न सकिने पत्र पत्रिकाहरू छन्। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो प्रकाशकको पनि धेरै ठुलो एउटा कमी रहेको छ। अनि दार्जिलिङमा आज यस्तो एउटा परिदृश्य छ कि एउटा सर्जकले म किताब निकाल्छु भन्दाखेरि 3-4वटा प्रकाशन हाउसहरू अगाडि आइदिन सक्छन् हाम्रो कृति आउँदाखेरि, हामी छापिदिन्छौँ तपाईँलाई भनेर। तर डुवर्समा त्यो आजसम्म पनि सम्भव छैन। अनि त्यो एउटा ठुलो चुनौती हो। अनि किताब लेखकहरूले आफै निकाल्नुपर्छ र बजार व्यवस्था पनि यसको अलिक अप्ठ्यारो छ, किन डुवर्स एउटा ठुलो क्षेत्र हो, टिस्टादेखि सुनकोटसम्म फैलिएको एउटा भूभाग। त्यसमा भौगोलिक धेरै समस्याहरू छन्, जो डुवर्स जानुभएको छ उहाँलाई थाहा छ। अनि यी सबै चुनौतीहरूले गर्दाखेरि हाम्रो साहित्य सृजनामा पनि धेरै एउटा त्यसको एउटा प्रभाव पर्छ। अनि विशेष रूपमा शिक्षा सम्बन्धी हाम्रो यहाँनिर जुन एउटा सबैभन्दा ठुलो चुनौती छ, मातृभाषामा शिक्षा लाभ हामीले गर्न पाउँदैनौँ।
धेरै भुक्तभोगीहरू छन्, म पनि त्यसको एउटा उदाहरण हुँ। त्यसले गर्दाखेरि के हुन्छ भने हामी सबैजना अन्य भाषामा हामी पढ्न विवश छौँ, चाहे त्यो बङ्गला होस् अथवा हिन्दी होस्। अनि त्यसले गर्दा सानैदेखि एउटा साहित्यप्रति जुन एउटा चेतना जन्मिनुपर्छ मनभित्र, त्यो चेतनादेखि हाम्रो समाज अलिक पर भएर जान्छ र साहित्य सृजना भन्ने कुराहरू एउटा एउटा छोटो समूहमा मात्रै डुवर्समा पनि यो कुरा सीमित छ र यो सबैभन्दा ठुलो चुनौती हो। र हामीले जुन अहिले युवा समाज छ र अहिले काम गर्दै गरेको जुन समाज छ त्योमा चाहिँ एउटा ठुलो गुरु दायित्व छ यसको। म यता सिक्किमपट्टि जान चाहे। उहाँले भन्नुभयो अहिलेको साहित्यिक जस्तै यहाँ दार्जिलिङलाई कम्पेयर गरी हेऱ्यो भने धेरै कम लेखिन्छ भन्नुभयो। खासमा यो त्यहाँ के चुनौती छन् जसले गर्दा चाहिँ सिक्किमबाट राम्रो साहित्य आइपरेको छैन? के खासमा दार्जिलिङ आसाम डुवर्समा समस्या धेरै छ। एउटा जातिको समस्या भयो, एउटा यहाँ हामी सुनिरहेका छौँ मिश्रित भाषाहरू, धेरै अरू भाषीहरूसँग बस्नु परेको छ, धेरै चुनौती छ। यस कारण पनि धेरै चुनौतीले नयाँ साहित्य सृजना गर्छ। सिक्किममा त्यस्तो छैन कि सायद त्यहाँ यो पीडाहरू नभएको कारण नै साहित्य एकदम कम्ती आएको? सिक्किममा साहित्य लेखन छँदै छैन भन्ने होइन, तर भारत जुन चाहिँ एउटा भारत छ, भारतको एउटा दार्जिलिङको तुलनामा चाहिँ कमी छ भन्ने हो है। यसभन्दा अघि पनि धेरै असल कृतिहरू हामीले देखिसकेका छौँ। सानो लामा सरको कथाहरूमा हेऱ्यो भने, अनि समालोचनामा हेऱ्यो भने पनि प्रोफेसर घनश्याम नेपाल सरको, पेम्पा सरको धेरै छ। प्रवीण राई जुमेली सरले धेरै लेख्नु भएको छ। तर त्यो एउटा पिँढीमा आएर एउटा ब्रेक लागेको छ बिचमा नि। अनि बिचमा आउँदा चाहिँ एउटा असल कृतिहरू पनि छ, तर कम्ती मात्रामा चाहिँ निस्किएको छ। जस्तै अहिले पनि आएर लेखेन भन्ने चाहिँ होइन है। कविता क्षेत्रमा हेऱ्यो भने हामीले सुदयम राईको पाउँछौँ है, दिपा राईको पाउँछौँ, धेरै अन्य कविहरू छन्, समालोचनामा पनि छन्। अनि अहिले हालैमा उपन्यास पनि जुन चाहिँ किरायको कोख भन्ने निस्केको छ, एकदम राम्रो कृतिहरू पनि प्रकाशन भएको छ। नेपाली भाषीहरू, नेपाली जाति हुँदै पनि नेपाली भाषाको कृतिहरू चाहिँ ननिस्किनुको एउटा चुनौती चाहिँ के हो भन्दा चाहिँ, जसरी भारतको अन्य भूभागका नेपाली जातिहरूले जसरी अस्तित्वको सङ्कटहरू भोगिरहेको छ, विभिन्न आन्दोलनले, राजनीतिक कारणहरूले गर्दाखेरि आफ्नो जातिप्रतिको जुन चाहिँ पीडा छ, बोध छ, अनि एउटा आफ्नो जातिलाई चिनाउने एउटा माध्यम चाहिँ के चाहिँ हो त भन्दाखेरि चाहिँ उनीहरूले चिनिसकेपछि यो चाहिँ एउटा भाषा हो जस्तै हामी चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ नेपाली हौँ, नेपाली भाषी हौँ भनेर चिन्छौँ भनेर चाहिँ उहाँहरूले बोध गर्नुभएको छ। तर त्यो जुन चाहिँ पीडा छ त्यो चाहिँ सिक्किमको मानिसहरूले चाहिँ भोगेका छैनन् है। त्यही कारण चाहिँ सिक्किमको मानिसहरूलाई के छ भन्दा चाहिँ नेपाली भाषा चाहिँ के हो त, भाषाले चाहिँ हामीलाई कुन चाहिँ आइडेन्टिटी दिइरहेको छ, अस्तित्व कुन चाहिँ दिइरहेको छ भन्ने चाहिँ त्यति बोध गर्नु सकेको छैन जति अन्य राज्यका नेपाली भाषी, नेपाली जातिहरूले गरेको छ। र यो चाहिँ एउटा के हो भन्दा चाहिँ मुख्य कारण हो जस्तो चाहिँ मलाई लाग्छ। म फेरि तपाईँलाई नै सोध्न चाहे, जस्तै तपाईँ आफैले पनि नारीवादी पुष्पा राईज्यूको केन्द्रीयतामा नारीवादी नेपाली उपन्यासको अध्ययनमाथि सायद तपाईँले विद्यावारिधि गर्नुभएको हो। अहिले भारतको नेपाली साहित्यमा नारी लेखिकाहरूको स्थिति कस्तो छ? स्थिति कस्तो देखिरहनु भएको छ? हजुर, अहिले के छ भन्दा चाहिँ भारत होस् या नेपालको है, तपाईँले भारतको सोध्नुभयो, अनि म भारतकोमै बोल्छु। अनि भारतको लेखिकाहरूले के गरेको छ भने चाहिँ प्रायः म्याक्सिमम 99% लेखिकाहरूले नै बेसी नै नारीको समस्यालाई नै केन्द्रित गरेर लेखिएको छ साहित्यलाई हेऱ्यौँ भने हामीले है। पुरुष लेखनमा पनि छ, तर जति पनि नारी लेखकहरू छ, नारी लेखकहरूले चाहिँ म्याक्सिममले नै के गरेको छ भने चाहिँ मुख्य केन्द्र चाहिँ नारीको समस्यालाई देखाएको छ। अनि एकदम राम्रो कृतिहरू निस्केको छ। यसमा हामी दार्जिलिङबाट हेऱ्यौँ भने हामी बिन्द्या सुब्बाको कृतिहरू कति राम्रो देख्छौँ। पुष्प राईकै भयो, त्यहाँ त मेन छँदैछ। अनि जुन चाहिँ बिन्द्या सुब्बाको भयो, सिक्किमबाट पनि भयो, दार्जिलिङबाट पवित्र लामा, सिक्किमबाट सुदयम राई भयो, बसन्ती शर्मा भयो है। अनि विभिन्न प्राय लेखकहरूले कविता मार्फत पनि भयो, कथा, उपन्यास सबैमा नारीको समस्यालाई लेखेको छ।
तर मलाई चाहिँ के चाहिँ मैले चाहिँ के चाहिँ अनुभव गरेको छु आफ्नो शोध गर्दा पनि अनि एउटा अध्येताको नाताले पनि भन्दाखेरि चाहिँ नारीवादले चाहिँ के भन्छ भन्दा चाहिँ नारीको समस्या त देखाउँछ है, नारीको समस्या देखाउँछ, नारीको शोषण पनि देखाउँछ, नारी कसरी दमन भएको छ अनि त्यसलाई कसरी विरोध गर्नुपर्ने हो भन्ने कुरा देखाउँछ है। तर त्यो सँगसँगै नारीवादले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नारीलाई शोषित छ अनि नारीको त्यो शोषणको विरुद्धमा उठेर चाहिँ पुरुषलाई दबाउनु भन्ने चाहिँ बुझाउँदैन नारीवादले है। अनि किनभने नारीवाद भनेको के हो भन्दाखेरि चाहिँ पितृ सत्तात्मक जुन चाहिँ सामाजिक व्यवस्था छ, एउटा सिस्टम छ, प्याट्रियार्कल सिस्टम, त्यसको विरुद्धमा मात्रै हो भन्ने नारीवादको सिद्धान्तले अथवा अवधारणाले नै स्पष्ट पारिदिएको छ। तर मलाई चाहिँ के चाहिँ कमी लाग्छ भन्दाखेरि चाहिँ जसरी नारीको शोषण भएकै धेरै वर्ष अगाडिदेखि भएकै गर्दाखेरि चाहिँ धेरै कानुनहरू पनि बन्यो, साहित्य पनि लेख्यो, समाजमा पनि धेरै परिवर्तनहरू आएको छ। अनि तर अब अहिले चाहिँ के भइरहेको छ भन्दा चाहिँ जस्तै नारीको शोषण भएर एउटा एक्ट डोमेस्टिक भाइलेन्स निस्क्यो है। अनि त्यो डोमेस्टिक भाइलेन्स एक्ट निस्केपछि चाहिँ अहिले चाहिँ के भएको छ भने कतिजना नारीहरूले चाहिँ त्यसलाई उल्टा रूपमा प्रयोग गरिरहेको छ। त्यसमा चाहिँ के भइरहेको छ भने पुरुषको शोषण भइरहेको छ। कतिजना नारीहरू चाहिँ एकदमै माथि उठेर गएर चाहिँ अलग प्रकारले बुझिरहेको छ, म चाहिँ नारी हो, पुरुषको बराबरमा होइन, तर म चाहिँ पुरुषदेखि पनि माथि उठेर चाहिँ अब पुरुषको शोषणमा जानुपर्छ अनि त्यो चाहिँ मेरो नारीवाद हो, त्यो चाहिँ नारीवाद हो भन्ने बुझिरहेको छ कतिजना नारीहरूले चाहिँ। तर वास्तवमा त्यो चाहिँ नारीवाद होइन। अनि नारी लेखकहरूले चाहिँ यो कुरालाई पनि उठाउनुपर्छ है। नारी दबिएको कुरा मात्रै होइन, शोषण भएको मात्रै कुरा होइन, कति जग्गा चाहिँ नारीहरू दबिएदेखि शोषित भएदेखि पनि उठेर चाहिँ अब चाहिँ पुरुषको दमनमा लागिसकेको छ। अनि त्यो चाहिँ एकदम गलत हो। अनि त्यो दुईटै पक्षलाई निकाल्नुपर्छ। कसरी नारीहरूले पनि पुरुषलाई मिचेको छ है, त्यसलाई के गर्नु, अब त्यसलाई गलत रूपमा प्रयोग गरिरहेको छ नारीवादलाई है। अनि कतिजना चाहिँ पुरुषदेखि पनि दबिएको छ। यो दुईटै पक्षलाई चाहिँ अब चाहिँ साहित्यमा उठाउनु जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। धेरै धेरै धन्यवाद। म फेरि आसामतिर जान चाहे। आसाममा चाहिँ नारी साहित्यको स्थिति कस्तो छ? असममा नारी साहित्यको स्थिति राम्रो छ भन्न पनि मिल्दैन। एउटा कुरा मैले अघि भन्न बिर्सेछु, यहाँ पत्र पत्रिकाहरूको धेरै कमी छ। अघि बिलोक शर्माज्यूले भन्दाखेरि मलाई पनि सम्झना आयो, यति कम्ती छ, पत्र पत्रिकै छैनन्। नयाँ नारी लेखिकाहरू निस्किनलाई पनि अप्ठ्यारो परिरहेको छ। र नारी छन्, नलेख्ने होइनन्, तर तुलनामूलक रूपमा धेरै कम्ती छन्। तपाईहरु सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर। अनि सुन्नुहोस्, यहाँ नारीहरूले साहित्य अकादेमी पुरस्कार पनि पाउनु भएको छ। गीता उपाध्याय हुनुहुन्छ, मुन्नी सापकोटा, डाक्टर शान्ति थापा साहित्य अकादेमी पुरस्कारसम्म पाउनु भएको छ। गीता उपाध्यायले अनुवादमा पनि पाउनुभयो, मौलिक कृतिमा पनि पाउनुभयो। मैना थापा आशा कवि हुनुहुन्छ, गोमा शर्मा पहिलोको पिँढीमा पनि धेरैजना नारी लेखिकाहरू निस्किरहेका छन्, अनुवादमा पनि मौलिकमा पनि। तर त्यही पनि अझै पनि सन्तुष्टि चाहिँ छैन, अझै धेरै निस्किनु पर्छ। चुनौती छन् कतिपय महिलाहरूका लागि, हो ती झेलेर निस्किन सक्नु पर्यो। धेरै धेरै धन्यवाद। म फेरि डुवर्सतिर जान चाहे। दाजुलाई एउटा प्रश्न गर्न चाहे, त्यो के भने सायद उहाँ लाइनमै हुनुहुन्छ होला, सायद यहाँ देखिरहेको छुइनँ। म उहाँ सायद नेटवर्कको समस्या भयो होला। म फेरि सिक्किमतिरै जान चाहन्छु। जस्तो अहिले तपाईँले जुन सिक्किममा बसेर जुन शैक्षिक कार्य गरिरहनु भएको छ, अहिले आएर तपाईँको नजरमा जुन अहिले विद्यार्थी भाइ बहिनीहरूमा या अहिलेको युवाहरूमा साहित्यप्रतिको अहिले हामीले यहाँ देखिरहँदा अहिले सिक्किममा धेरै युवा साहित्यकारहरू हामी देखिरहेका छौँ, जो एकदमै राम्रा कविताहरू लेख्दछन्।
अहिले यो हेरिरहँदा चाहिँ अहिले सिक्किममाको अहिलेको स्थिति जुन युवा विद्यार्थीहरूको स्थिति साहित्यमा कस्तो भइरहेको छ अहिले चाहिँ? अहिले हालैमा म कलेजमा पढाउने हुनाले गर्दा चाहिँ म कलेजकै नानीहरूको अवस्था के छ है, साहित्यप्रतिको रुचि के छ भन्ने कुरामा म भन्न चाहन्छु। अन्त अहिले कलेजमा आइपुग्दाखेरि के छ भन्दाखेरि चाहिँ नानीहरू साहित्यप्रतिको रुचिलाई नै हेर्दाखेरि चाहिँ नानीहरूले नेपाली भाषा र साहित्यप्रति एकदम कम रुचि राखेको छ। अनि जसरी हामीले योभन्दा अगाडितिर हामीले जसरी नेपाली भाषा साहित्यको सम्मानमा पढ्नु भन्दाखेरि चाहिँ हामीले एकदमै उहाँहरूलाई चाहिँ सुन्नुहुँदैछ? हजुर ए हजुर, मैले उहाँहरूलाई चाहिँ एकदमै बेसी बिन्ती गर्नुपर्ने, मेरोमा यो आइरहेको छैन, भिडियो आइरहेको छैन। हजुर, अनि त्यहाँदेखि नानीहरूको रुचि एकदमै कमी छ। जसरी कलेजमा एडमिसन लिँदाखेरि विभिन्न सब्जेक्टमा बराबरीको इन्टेक राखेको हुन्छ है, र त्यसमा पनि नेपाली भाषा र साहित्यलाई लिने नानीहरू एकदमै कमी हुन्छन्। तर सुरुमा एडमिसन लिँदाखेरि कमी भए तापनि हामीले जसरी 6वटा सेमिस्टरमा हामी पढाउँछौँ र हामीले फर्स्ट सेमिस्टरमा पढाउँदै गर्दाखेरि चाहिँ नानीहरूको रुचि बिस्तारै बढ्दै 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 गएको हुन्छ र उनीहरू 2-3वटा सेमिस्टर पढ्दाखेरि चाहिँ नेपाली भाषा साहित्य चाहिँ यो रहेछ, यसको इम्पोर्टेन्स चाहिँ यो रहेछ, यसको महत्त्व यो रहेछ, हामीले सिक्नुपर्ने रहेछ भनेर चाहिँ उनीहरू चाहिँ एकदमै क्युरियस भएर अगाडि आइरहेको हुन्छ। अनि 6th सेमिस्टरमा पुग्दाखेरि नानीहरू एकदमै राम्रोसँगले पास भएर है नेपाली भाषा साहित्यलाई भाषा के हो भन्ने कुरालाई सम्मान गर्ने त्यो मानसिकता बोकेर चाहिँ अहिलेको नानीहरू निस्किरहेको छ। धेरै धन्यवाद दिदी। म डुवर्स जान चाहेको थिएँ। डुवर्समा हजुर भाइ, डुवर्समा त आदिवासी नेपालीहरू यति राम्रोसँग बसिरहेका छन्, यति राम्रो भनौँ न माहौल छ त्यहाँको। त्यहाँ दुःख पनि त्यतिकै छ, आदिवासी पनि त्यतिकै गरिब छन्, नेपाली जस्तै बगानहरूमा त्यस्तै हामी गरिब देखिरहेका छौँ। उहाँको पीडाहरू चाहिँ त्यहाँको साहित्यले कति लेखिरहेको छ, कस्तो प्रकारले आइरहेको छ? कुनै पनि जग्गाको साहित्यले सबैभन्दा पहिला त त्यो जग्गाको भोगाइलाई नै बोकेको हुन्छ, चाहे त्यो डुवर्स होस् अथवा विश्वको कुनै पनि क्षेत्रमा साहित्य रचिएको होस्। र डुवर्स पनि त्यो विषयमा व्यतिक्रम होइन। डुवर्सको कुरा गर्दाखेरि डुवर्सको जुन भोगाइ छ त्यो भोगाइलाई हाम्रो डुवर्समा जहिलेदेखि लेखन सुरु भयो तबदेखि नै त्यो कुराहरू डुवर्सको लेखाइमा प्रतिबिम्बित भएर आइरहेको छ। र हाम्रो यहाँको साहित्यमा कथा भनौँ, कविता भनौँ, जुनै पनि विधामा जति पनि आजसम्म लेखिएको छ सबै विधाहरूमा नै विशेषतः डुवर्सको भोगाइहरूलाई नै मुख्यतः प्रमुख बिन्दु बनाएर साहित्यहरू रचिएका छन्। हामी पहिलाको कथाहरू 60-70को दशकको कथाहरू, चाहे हाम्रो विष्णु अधिकारीज्यूको कथाहरू होस्, जगदीश खरेलका कथाहरू होस्, पछिबाट आएर श्रीनारायण प्रधानज्यूको कथा र हाम्रो कृष्णयोञ्जन गडबडीको कथाहरूलाई हामीले लियौँ भने त्यो कथाहरूको प्रवृत्तिहरू हामीले सूक्ष्म रूपले अध्ययन गऱ्यौँ भने डुवर्सको चिया कमानको वरिपरि नै ती कथाहरू मुख्यतः घुमेको पाइन्छ। स्वतः त्यसले हाम्रो यहाँको परिदृश्यलाई त्यहाँ बयान गर्छ। कवितामा हेरौँ, कवितामा हाम्रो सबैभन्दा ठुलो कुरो के छ भने डुवर्सको लेखन चाहिँ स्वतन्त्र छ, डुवर्सको लेखन उन्मुक्त छ। यहाँ कुनै पनि वादले घेरेर र सैद्धान्तिक पक्षलाई यसरी पक्रेर लेख्ने प्रवृत्ति डुवर्समा छैन। र यो मलाई लाग्छ यो हाम्रो डुवर्सको सर्जकहरूको एउटा ठुलो साहित्यिक पक्ष हो। अनि त्यसले गर्दाखेरि जुन कुराहरू पनि उहाँले लेख्नुहुन्छ त्यो स्वतस्फूर्त भएर कागजमा उत्रिन्छ अनि त्यो जनमानसमा पुग्छ। हामीले कविताको कुरा गर्दाखेरि 60को दशक अथवा 50को दशकदेखि नै हेऱ्यौँ, त्यतिखेर हाम्रो हस्तलिखित पत्रिकाहरू निस्किन्थे। पत्रिकाहरू त 1967देखि सुरु भएको हो र त्यहाँदेखिको हामीले केही एउटा क्रमिक अध्ययन गऱ्यौँ भने जति कविताहरू लेखिएका छन् पहिलाको 70को 80को र 90को दशकहरूमा हामीले चिया कमानको कविताहरू, यहाँको मानिसहरू रोजगारको लागि भारतको विभिन्न प्रान्तमा छरिएर काम गरेको भोगाइहरू त्यो मुख्य रूपले पाउँछौँ। र 2000को यता हाम्रो नेपाली प्रवृत्ति कविताको प्रवृत्तिमा त समकालीन चेतना कविताहरूमा बेसी छन् र त्यो समकालीन चेतनाहरूमा पनि हाम्रो भोगाइ त्यसपछि हाम्रो भोगाइहरू परिवर्तन हुँदै गयो। राजनैतिक रूपले पनि हामी कति शोषित हुन थाल्यौँ र सामाजिक भेदभावहरू पनि केही राजनीतिले गर्दाखेरि तलमाथि हुन थालेको कुराहरू, अनि यो सबै कुराहरू हाम्रो समकालीन चेत भएका कविताहरूमा
प्रशस्तै पाइन्छ। हिजो आज जुन विगत 10 वर्षको कविताहरू तपाईँले हेर्नुभयो भने डुवर्सको समकालीन चेत प्रशस्तै मात्रामा पाइन्छ र नाटक विधा डुवर्समा बेसी लेखिएको छैन। अनि गद्यमा जति लेखहरू हामी पढ्छौँ, चाहे त्यो विभिन्न दैनिक पत्रिकाहरूमा होस् अनि अरू पत्र पत्रिकाहरूमा प्रकाशित भएकोमा डुवर्सले भोगेको कुराहरू, यहाँको सामाजिक कुराहरूलाई नै प्राधान्य दिएको हामी पाउँछौँ। समग्रमा भन्न पर्दाखेरि भोगाईहरू चाहिँ डुवर्सको जुन मुख्य भोगाईहरू छ त्यसले नै 100% भिजेको साहित्य हामीले पाएको छौँ। म फेरि सिक्किम जान चाहे। सिक्किमको लेखन कति स्वतन्त्र छ? मलाई के लाग्छ भने सिक्किमको लेखन पूर्ण रूपमा स्वतन्त्र छ है। सिक्किमका साहित्यकारहरूले कुनै एउटा सिद्धान्तलाई पक्रिनु पर्ने है, कुनै एउटा विषयलाई छुनी नपाउने भन्ने छैन। किनभने कतिवटा राज्यहरूमा के हुन्छ भने कुनै एउटा राजनीतिक पक्षलाई छुँदाखेरि एउटा जुन चाहिँ डर हुन्छ, भय हुन्छ है, र सिक्किममा त्यो कुराहरू छैन। राजनीतिक पक्ष पनि त्यत्तिकै समेटिरहेको छ है, अनि समाजको कुराहरूलाई पनि, सामाजिक पक्षलाई पनि त्यत्तिकै समेटिरहेको छ। यानि कि अझै जुन चाहिँ समकालीन चेतना छ नि साहित्यमा, त्यो चाहिँ सिक्किममा हरेक समयमा चाहिँ त्यो चेतना चाहिँ प्रवेश गरेको छ, भिजेको छ है। जुन चाहिँ पहिल्यैदेखि हामीले हेर्दै आयौँ भने पनि पहिला जुन चाहिँ राजाको पालादेखि कालोभारीहरूले बोकेको कुराहरू छ है, कालोभारी कथा सङ्ग्रहमा बोकेको कुराहरू छ। त्यसपछि आयो भने सानो नामक कथाहरूमा समाजको कुराहरू लक्षेप्रै हामी पाउँछौँ। र अहिले पनि हामी के छ, समाजको कुराहरू, राजनीतिक चेतनाको कुराहरू, समकालीन चेतना चाहिँ सिक्किमको साहित्यमा भित्रेकै छ हरेक पल हरेक समयमा। त्यसै कारणले मलाई के लाग्छ भन्दा चाहिँ सिक्किमका साहित्यकारहरू चाहिँ एकदम स्वतन्त्र रूपमा छ, एकदम जुनै विषयलाई पनि पक्रेर लेख्न सक्छन्। अहिले जुन चाहिँ अघि पनि मैले भनिरहेको थिएँ है, समकालीन चेतना कसरी छ भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ मैले अगाडि पनि एउटा किताबको उठान गरिरहेको थिएँ, किरायको कोख भनेर है, त्यसमा पनि यति साह्रो समकालीन चेतना छ जुन चाहिँ सिक्किमको समाजमा प्रवेश गरि नसके तापनि सिक्किमदेखि बाहिरको जुन चाहिँ समाजमा छ है, त्यो कुराहरू किरायको कोखहरू भन्ने क्या, सरोगेसीहरू भन्ने कुराहरू, कसरी सरोगेट गर्छ नानीहरू भन्ने कुराहरू, त्यो कुराहरू पनि भित्रिसकेको छ। र त्यही कारणले मलाई के लाग्छ भन्दा चाहिँ सिक्किमका स्रष्टाहरूलाई, सर्जकहरूलाई कुनै पनि बाधा छैन, कुनै पनि बन्धन छैन है। यदि सर्जकले चाहेको कुरालाई चाहिँ उनीहरू स्वतन्त्र रूपमा चाहिँ आफ्नो कृतिमा, साहित्यिक रचनामा चाहिँ लेख्न सकिरहेका छन्। धन्यवाद। म फेरि आसाम जान चाहन्छु। आसाममा चाहिँ साहित्य, नेपाली साहित्य कति स्वतन्त्र छ? जुन कुरा बिलोक शर्माज्यूले भन्नुभयो, जुन कुरा सविता बहिनीले भन्नुभयो, त्यही कुरा मैले पनि भन्ने छु। स्वतन्त्र छ, मुक्त छ, कुनै वाद, कुनै सिद्धान्तमा आधारित साहित्यहरू छैन। र यस्तै लेख्नुपर्छ, यही धारामा लेख भन्ने कोही भन्ने पनि छैनन्। र स्वतन्त्र आफ्ना चिन्ताहरू विविध विधाका, बहिनीले भने चाहिँ, सविता बहिनीले भने चाहिँ राजनैतिक, सामाजिक विभिन्न विधाहरूलाई लिएर स्वतन्त्र रूपमा लेखिरहेका छन्। अहिले सामाजिक सञ्जाल जसले धेरै साहित्यमा सघाइ पनि रहेको छ, तपाईँहरूले सामाजिक सञ्जालै हेर्नुभयो भने, असमपट्टि फर्केर हेर्नुभयो भने देख्नुहुन्छ सामाजिक सञ्जालमा जस्तो स्वतन्त्रता लिएर स्वतन्त्र मनले लेखिरहनु भएको छ। नयाँ जमातहरू पनि हुनुहुन्छ, पुरानाहरू पनि हुनुहुन्छ सामाजिक सञ्जालमा। कसैले केही बाधा पनि दिएको छैन। हाइकुहरू लेखिरहनु भएको छ, मुक्तक लेखिरहनु भएको छ, नयाँ वर्ण पिरामिड भनेर छोटा कविताका धाराहरू लेखिरहनु भएको छ। र अरू साहित्यमा पनि कथा लेख्नुहोस्, कुनै वाद सिद्धान्तमा आधारित छैन, उपन्यासै पनि कुनै वाद सिद्धान्तमा आधारित छैन र स्वतन्त्र रूपमै लेखिरहनु भएको छ सर्जकहरूले। बिलोक दाजुले धेरै दार्जिलिङलाई, धेरै हामी दार्जिलिङको लेखहरू फलो गर्नुहुन्छ, हामी डुवर्सले हामीले पनि फलो गर्छौँ। तपाईँलाई दार्जिलिङको साहित्य चाहिँ कति स्वतन्त्र लाग्छ? दार्जिलिङको साहित्य भन्नुपर्दाखेरि स्वतन्त्र छैन नै भन्नुपर्छ। किनभने धेरै चुनौतीको कुराहरू अघि जुन भन्नुभयो कि हाम्रो साहित्य, डुवर्सको साहित्य कति चुनौतीपूर्ण छ भन्ने यो शीर्षक पनि छ। तर यही प्रश्न दार्जिलिङको साहित्यलाई पनि जान्छ कि दार्जिलिङको साहित्य चुनौतीविहीन छ त भन्ने एउटा प्रश्न स्वतः आउँछ। किनभने दार्जिलिङ हाम्रो भारतीय नेपाली साहित्यको एउटा मुहान हो, अघि गुरुआमाले भने जस्तै। र त्यसमा विगत धेरै 15-20 वर्षदेखि जुन प्रकारले विभिन्न वादहरू दार्जिलिङको साहित्यमा आइरहेका छन् र एउटा
त्यसले अर्कै किसिमको माहौल बनाइरहेको छ साहित्य लेखनमा। हर 2-3 वर्षपछि एक एकवटा सिद्धान्तहरू आइरहेका छन्। त्यसले गर्दाखेरि दार्जिलिङ लेखन स्वतन्त्र छ भन्न चाहिँ म आजको दिनमा सकिरहेको छुइनँ। अनि यी वादहरू सिद्धान्तहरू एउटा कुरा छ, वाद सिद्धान्त आउनु नकारात्मक कुरो अवश्य होइन। यसले हाम्रो विचारलाई प्युरिफाई गर्छ र समाजको विभिन्न तबकाहरूलाई विभिन्न समूहहरूलाई साहित्यको मेन स्ट्रिममा ल्याउने कुरा पनि गर्छ आफ्नो सिद्धान्त अनुसार। र त्यसको धेरै धेरै पक्षहरू पनि छन् र त्योतर्फ गयो भने चर्चा लामो हुन्छ। तर ती वादहरू र सिद्धान्तहरूले एउटा कुरो गर्नुपर्ने हो, त्यो चाहिँ हामीलाई एकरूपतामा जोड्नु पर्ने हो हाम्रो साहित्यलाई। तर दार्जिलिङ साहित्यमा चाहिँ के देखिँदैछ भने कि हर 3-4 वर्षमा जुन नयाँ नयाँ सिद्धान्तहरू आउँदैछन् ती सिद्धान्तहरूले चाहिँ एउटा मतभेदको सृजना भइरहेको छ। अनि मेरो मात्रै सिद्धान्त सही हो र त्यसमाथि फेरि अर्को पक्षले होइन यसमा यो होइन हाम्रो पनि सही हो अथवा सबैको सही हो भन्ने पनि आइरहेको छैन। र यो सिद्धान्तहरूको चाहिँ एउटा नकारात्मक एउटा प्रभाव म भन्छु हाम्रो साहित्यमा। किनभने यी सबै वादहरू एउटा सरल रेखामा हिँडेर अनि आफ्नो कुराले आफ्नो जुन एउटा निचोड छ ती वादहरूका पृष्ठपोषकहरूले ती सिद्धान्तका जो अवधारणाहरू लिएर आउनुभएको छ उहाँहरूले उहाँहरूको सबैको उद्देश्य त एउटै हो नि, एउटा आफ्नो कुरालाई समाजको उपयोगी बनाएर साहित्य रच्नु। अनि त्यो एउटै केन्द्रबिन्दुमा नपुगे तापनि आफ्नो सिद्धान्तले त्यो साहित्यलाई अझै उज्यालो पारौँ न र हाम्रो विचारमा जुन चेतना छ र साहित्य रच्ने जुन कुराहरू छ त्यो कुराहरूलाई हामीले एउटा बिन्दुमा लिएर राखिदिनुपर्छ। किनभने अधिक मतविरोध भयो भने सिद्धान्तहरूमा जो पाठकहरू हुन्छन् ऊ पाठकहरू पनि अनि जो सिकारु छन्, लर्नर छन्, अध्येताहरू छन्, उहाँहरू अन्यलमा पर्छन्। र भर्खरै जुन एउटा विवाद पनि भइरहेको छ अहिले पनि सामाजिक सञ्जालमा त्यो घुमिरहेको छ र त्यसले पनि मेरो मनमा के एउटा धारणा जन्माएको छ भने यदि यो कुराको समाधान हुन सकेन भने दुई पक्षबाट प्यारलली कुराहरू चलिरह्यो र एउटा समाधान हुन सकेन भने पाठकहरू अवश्य नै अन्यलतामा पर्छन् अनि यसको नकारात्मक प्रभाव पर्छ। म यो जुन स्वतन्त्र छैन भन्नुभयो, म के दुईटा कुरा राख्न चाहे भने अब मलाई लागेको कुरा स्वतन्त्र जहाँ स्वतन्त्र त्यहाँ चाहिँ बोल्ने अधिकार हुँदो रहेछ। र जुन अहिले विभिन्न हस्तक्षेप समावेशी किनारीकरण त्योभन्दा अगाडि तेस्रो आयामी सम्पूर्ण आन्दोलनहरू सायद मानव स्वतन्त्र जुन अधिकारको कुरा छ यहाँभित्र आफ्नो सोच्ने चेतना आफ्नो आफूले जुन आइडियोलोजी अपनाउने जुन बाटो छ त्यो भएकै कारणले गर्दा सायद यो वादहरू जन्मिएको हो कि तपाईँलाई के लाग्छ यसमा? त्यसै यो नत्र त हजुर होइन अवश्य हो, स्वतन्त्र विचार भएकोले गर्दाखेरि नै त यी सिद्धान्तहरू बाहिरेर आयो नि त। यो एउटा अध्ययनको प्रक्रिया थियो। यो एउटा जुन सर्जकहरूले जुन पृष्ठपोषकहरू हुनुहुन्छ हाम्रो अग्रज माननीय हरेक सिद्धान्तका जो अग्रजहरू हुनुहुन्छ जसले प्रतिपादन गर्नु भइरहेको छ यो सिद्धान्तहरूलाई उहाँहरूको एउटा गम्भीर अध्ययन पाश्चात्य हाम्रो साहित्य भनौँ या हाम्रो पुरानो साहित्यहरूको सिद्धान्तहरूलाई भनौँ उहाँले अध्ययन गरेर हाम्रो समाजसँग हामीले के साहित्य पढिरहेका छौँ त्यसको एउटा तुलनात्मक अध्ययन गरेर नै यी वाद सिद्धान्तहरू एउटा नयाँ स्वरूप दिएर अनि नयाँ कुराहरूलाई पनि हालेर सिद्धान्तहरू निस्केका हुन्। यो स्वतन्त्र विचार भएकोले गर्दाखेरि नै निस्केको हो। तर प्रश्न के आउँछ भन्दाखेरि यो स्वतन्त्रताले पाठकहरूलाई अनि विचारलाई लेखिसकेपछि कतिको स्वतन्त्र पार्यो त? त्यसले त एउटा अलिकति खजमजिएको स्वरूप पो अहिले हामी देखिरहेको छौँ। हामीले जब मैले लेखनको सुरुवात गर्दाखेरि विचलन सिद्धान्तहरू आएको थियो र त्यसले धेरैलाई सकारात्मक प्रभाव पनि पार्यो, लेख्नुमा धेरै सहयोग पुर्यायो र नयाँ ट्रेन्डमा कविताहरू लेखिनुपर्छ भनेर त्यो विचलनले धेरै साहित्यकारहरूलाई जन्माएको थियो। म पनि त्यसको व्यतिक्रम होइन। त्यो चाहिँ त्यसको सकारात्मक प्रभाव हो म भन्छु। किनभने त्यो कुरा दिएकोले गर्दाखेरि नै नयाँ नयाँ स्रष्टाहरू निस्किन सकेर साहित्यमा कविता लेख्ने गद्य लेख्ने प्याटर्न चेन्ज भएर गयो। तर अब अन्य सिद्धान्तहरू पनि आए। ती सिद्धान्तहरू जब एउटै कालखण्डमा 3-4वटा सिद्धान्तहरू भयो त्यो सिद्धान्तहरूले एउटै कालखण्डमा भएकोले गर्दा वैचारिक द्वन्द्व अवश्य भावी हो, त्यो हुन्छै हुन्छ। तर मैले भन्न खोजेको कारण चाहिँ के हो भने मूल विषय चाहिँ यी सिद्धान्तहरूमा अधिक मतान्तर भयो भने
जो नयाँ हाँचका अध्येताहरू छन् उनीहरू अन्यलमा पर्छन्, अनि हामी जस्ता जो अलिकति लेख्ने कोसिस गरिरहेको छौँ उहाँहरू पनि यो एउटा जुन विभिन्नता छ त्यसले गर्दाखेरि असर पर्छ। अन्यथा स्वतन्त्रताको कुरा जुन हजुरले गर्नुभएको छ त्यो स्वतन्त्रता नभएको भए यो वादहरू पनि आउने थिएनन्, निस्कने थिएनन्। म फेरि सिक्किमतिर जान चाहेँ। तपाईँले यहाँ भइरहेको जुन दार्जिलिङमा भइरहेको जुन साहित्यिक आन्दोलनहरू जुन भइरहेको थियो, जुन अहिले पनि छ, त्यो यसलाई कुन रूपमा हेर्नु भइरहेछ तपाईँले? हस्तक्षेप, किनारीकरण, समावेशी, विचलन, जुन सङ्क्रमण भनियो, जुन जहाँ चाहिँ बनारसबाट त्यो आएको थियो, यहाँ सञ्जय विष्ट सरहरूले गर्नुभएको, यसलाई कुन रूपले हेर्नुहुन्छ तपाईँले? साहित्यिक आन्दोलनहरूलाई कुन चाहिँ रूपले हेर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब एउटा चाहिँ हो समयको माग है, एउटै चाहिँ हो पाठकवर्ग अनि समाज चाहिँ सचेत भएको हो भनेर चाहिँ म चाहिँ मान्छु होइन। अन्त एउटा चाहिँ यो चाहिँ एउटा राम्रो चिनारीको रूपमा हो, जस्तै किनारीकरणको कुराहरू गर्नुभयो तपाईँले है। अन्त एउटै उदाहरण किनारीकरण माथि बोल्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ साहित्यले जसरी समाजको एउटा प्रतिबिम्बलाई देखाउँछ है, रिफ्लेक्ट गर्छ समाजलाई। अनि साहित्यले त्यतिखेर के गरेको हुन्छ भन्दा चाहिँ साहित्यले जब सबै कुराहरूलाई समेटे तापनि समेटेको छ है, समाजलाई नै देखाएको छ भन्दै पनि कुनै पनि एउटा वर्गलाई, कुनै पनि एउटा समूहलाई चाहिँ छोडिरहेकै हुन्छ है। अनि त्यसो गर्दा चाहिँ त्यो किनारीकरणहरूले पनि त्यो किनारित भएको कुरालाई है, मार्जिनलाइज भएको जुन चाहिँ समूह छ, जुन चाहिँ वर्ग छ, उनीहरूलाई चाहिँ के गरेको हुन्छ भने चाहिँ समावेश गरेर ल्याएको हुन्छ, बटुले ल्याएर चाहिँ त्यहाँनिर देखाउने काम गरेको हुन्छ, अध्ययन गर्ने काम गरेको हुन्छ, साहित्यमा देखाउने काम गरेको हुन्छ। अनि उनीहरूको मूल्य के छ, उनीहरूको अस्तित्व के छ भन्ने कुरालाई देखाउने गरेको हुन्छ जस्तो मलाई लाग्छ। अनि यो विभिन्न साहित्यिक आन्दोलन आउनु जुन चाहिँ यो अहिले मैले किनारीकरणको नै कुराहरू गरिरहेको छु, समावेशीको कुराहरू नै गरेको छ, विभिन्न समूहलाई समावेश गर्ने है, किनारीकृत भएको वर्गलाई, त्यो समूहलाई चाहिँ भित्र हाल्ने र वर्ग र समूह मात्रै नभएर हाम्रो सोचाइदेखि पनि बाहिरको कुराहरू पनि, बाहिरिएको कुराहरूलाई पनि त्यहाँनिर ल्याउने पनि त्यो पनि एउटा आन्दोलनको रूपमा नै आएको छ होइन साहित्यमा। अन्त यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ के भने सजग भएको, सचेत भएको है, त्यो दृष्टिकोणले चाहिँ मैले चाहिँ हेरेको छु। धेरै धन्यवाद। हामी अब हाम्रोमा 8 मिनट जति छ। अब हामी अन्त्यमा एउटा यो गम्भीर प्रश्नै हो तर आशा लाग्दो प्रश्न पनि हो। म बिलोक दाजुबाट यो प्रश्नको उत्तर चाहन्छु। यो के भने अब दार्जिलिङ जुन भारतीय नेपाली साहित्य बृहत छ, हामीले आसाम, डुवर्स, सिक्किम, अझै भाग्सु, देहरादुन, धेरै हाम्रा नेपाली गोर्खाहरू त्यता छन्। यो सम्पूर्ण साहित्यलाई एकजुट पार्नको निम्ति अब हामीले के काम गर्नुपर्ला? साहित्यिक परिवेशलाई एकजुटता गर्नको निम्ति सबैभन्दा हामीले पहिला चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ। एउटा यहाँ ठुलो प्रश्न आइरहन्छ कि विथ ड्यू रेस्पेक्ट टु दार्जिलिङ, दार्जिलिङ केन्द्र हो भनिन्छ। राजनैतिक रूपमा हामी मान्छौँ पनि, राजनैतिक रूपमा त्यसको एउटा अलग्गै परिदृश्य छ। तर साहित्य क्षेत्रमा दार्जिलिङ धेरै अघि भए तापनि दार्जिलिङलाई केन्द्र गरेर मात्रै भारतीय नेपाली साहित्य हो भन्ने एउटा जुन कुरा छ त्यसलाई चाहिँ सबैभन्दा पहिला हामीले अलिकति विकेन्द्रीकरण गर्नुपर्छ जस्तो मेरो विचार छ। किनभने डुवर्स, दार्जिलिङको नजिक डुवर्स छ, सिक्किम छ, अनि डुवर्सको नजिक हाम्रो आसाम लगायत पूर्वोत्तर छ। अर्कोपट्टि हाम्रो भाग्सुहरू धेरै क्षेत्रहरू छन् जहाँ नेपाली साहित्यको धेरै सृजनाहरू भइरहेको छ। अब दार्जिलिङमा कुनै एउटा साहित्यिक गतिविधि हुन्छ अथवा साहित्यिक कृति जन्मिन्छ, दार्जिलिङमा अब त्यो माहौल बेग्लै किसिमको छ, आफ्नो एक छत्र त्यहाँनिर आधिपत्य भएकोले गर्दाखेरि त्यसले धेरै प्रकारको ठुलो प्रकारको त्यसले एउटा हाइप पाउँछ अनि त्यसले लोकप्रियता पनि धेरै प्रकारले जान्छ, त्यसको लोकप्रियता भएर जान्छ। छेउमा डुवर्समा जब एउटा कृति निस्किन्छ त्यो डुवर्समा त्यो साहित्य कृति केही मात्रामा डुवर्ससम्म मात्रै सीमित रहन्छ र केही चिना परिचय भए अथवा अलिकति त्यो प्रकारले त्यसलाई अलिकति लोकप्रिय बनाइन्छ। अघि गुरुआमाले भने चाहिँ आसाममा त धेरै नै उताको यहाँ आइपुग्न सक्दैन। सिक्किममा पनि के हुन्छ भन्दाखेरि
उहाँको धेरै कृतिहरू आइपुग्न समय लाग्छ र यसको निम्ति के गरिनुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि हाम्रो जुन साहित्य समूहहरू छन्, जो हाम्रो रेजिस्टर्ड साहित्य समूहहरू छन्, उत्तर पूर्वाञ्चलमा पनि धेरै राम्रो समूहहरू छन् रेजिस्टर्ड, दार्जिलिङमा पनि छन्, सिक्किममा पनि छन् र डुवर्स लगायत, ती सबैहरूको एउटा कोअर्डिनेसन कमिटी जस्तो बनिनु सक्छ कि सकिँदैन कि एउटा सबै साहित्य समूहहरूको एउटा सबैबाट एक एकजना सदस्य लिएर एउटा मूल भारतीय नेपाली साहित्यको एउटा त्यो चाहिँ सम्पूर्ण भारतलाई मात्रै प्रतिनिधित्व गरोस्, त्यसले कुनै क्षेत्रलाई प्रतिनिधित्व नगरोस् र त्यसले त्यो कुराहरू गर्दाखेरि के हुन्छ भने हर क्षेत्रको साहित्यिक आदान प्रदान हुने, कतै केही कार्यक्रम हुँदैछ अथवा कुनै साहित्यिक गतिविधि हुँदैछ, पत्रिका निस्किँदैछ, पुस्तक निस्किँदैछ, त्यहाँ नयाँ नयाँ सोचहरू आइँदैछ र त्यसको आदान प्रदान हुनुको लागि एउटा राष्ट्रिय लेभलमा एउटा समन्वय समिति बनाउन सकिन्छ कि सकिँदैन, यो एउटा विचार योग्य विषय हो। अनि साथै कुन क्षेत्रमा अलिकति समस्याहरू छन्, साहित्यको कुराहरू उठान भए तापनि त्यो समक्ष आइपुग्न सकेको छैन मूल स्रोतमा, त्यसतर्फ पनि जो अलिकति मूल स्रोतमा छन् उनीहरूले त्यो ध्यान दिनुपर्छ र उहाँहरूले पनि एउटा त्यो क्षेत्रहरूलाई, जस्तो उत्तर पूर्वाञ्चल धेरै पछाडिएको क्षेत्रहरू पनि छन्, त्यहाँसम्म पुग्न सक्दैन हाम्रो दार्जिलिङको अथवा डुवर्सको नजरहरू भने त्यसमा दार्जिलिङले अथवा डुवर्सले अथवा सिक्किमले त्यतापट्टि पनि अलिकति हेरिदिनु पर्ने, अनि अरू क्षेत्रले पनि डुवर्समा कुनै विस्तीर्ण रिमोट एरियाहरूतिर के कस्तो प्रकारको साहित्यिक सृजनाहरू हुँदैछ त्यतापट्टि पनि फोकस दिने अनि अनुप्राणित गर्ने, प्रेरणा दिने, अनि सानोभन्दा सानो सानो साहित्य गतिविधिहरूलाई हामीले प्रेरणा दिने। यी सबै कुराहरू गर्दाखेरि कतै हामी एक बिन्दुमा आएर सम्पूर्ण रूपले भारतीय नेपाली साहित्यको एउटा स्वरूप निर्माण गर्न सक्छौँ कि भन्ने मेरो विचार छ। दार्जिलिङको जुनै पनि आन्दोलनले जब त्यो साहित्यिक आन्दोलन घोषणा गर्छ त सम्पूर्ण भारतीय नेपाली साहित्यको निम्ति नै गर्छ, यो घोषणा गरिरहेको हुन्छ। यसबाट बिलोक दाजुलाई के भन्नुहुन्छ? जस्तै हस्तक्षेपले पनि पुनः भारतीय नेपाली साहित्य के हो यो भन्ने जुन गरिरहेको छ दार्जिलिङले, सायद यसलाई चाहिँ दार्जिलिङको हैकमवाद मान्नु? होइन, हैकमवादको कुरो होइन, किनभने कुनै पनि क्षेत्रमा भारतको कुनै पनि प्रान्तमा नेपाली साहित्य विषय कुनै पनि कुराहरू हुँदैछ भने त्यो केवल त्यो क्षेत्रको लागि हुँदैन, त्यो भारतीय नेपाली साहित्यलाई नै त्यसले प्रतिनिधित्व गरेको हुन्छ। अनि कुनै पनि वाद या सिद्धान्त निस्किँदैछ भने त्यो क्षेत्रको निम्ति हुँदैन, चाहे त्यो पहिला लीला लेखनदेखि सङ्क्रमण हुँदै आज समावेशीसम्म आइपुग्दाखेरि त्यो जुन सिद्धान्तहरू छन् या आन्दोलनहरू छन् त्यो सम्पूर्ण भारतीय साहित्यलाई नै त्यसले केही न केही नयाँ कुराहरू दिइरहेको छ र यसमा हैकमवाद भन्ने कुरा पटक्कै आउँदैन। एउटा कुरा त्यहाँ अवश्य आउन सक्छ कि ती कुराहरूमा अन्य क्षेत्रहरूको सहभागिता कति छ। अब हस्तक्षेपी आन्दोलनले एउटा विशेष क्षेत्रबाट आएर त्यो सिद्धान्तहरू लिएर आयो नि त, र उनीहरूको एउटा समूह छ, त्यो समूहले यो कुराहरू लिएर आयो। त्यसमा अब डुवर्सको सहभागिता कति छ, उत्तर पूर्वाञ्चलको सहभागिता कति छ, त्यसपछि अन्य क्षेत्रहरूको सहभागिता कति छ, त्यो ठुलो कुरो हुन्छ जस्तो लाग्छ। धेरै धन्यवाद। म आसामपट्टि जान चाहे। आसाम, दार्जिलिङ या सम्पूर्ण भारतीय नेपाली साहित्यलाई एकजुट बनाउनुको निम्ति के कस्तो कदम चाल्नु पर्ला हामीले? यो त व्यक्तिगत रूपमा कदम चलाउन त अप्ठ्यारै पर्ला हो। संस्थागत रूपमा यस्ता कदम बेला बेला चल्दैछन्। असम नेपाली साहित्य सभाले जहिले पनि अधिवेशन हुन्छ बाहिरका अनेक साहित्यिक संस्थाहरूलाई बोलाउँछ, निम्तो गर्छ, उहाँहरूको कार्यक्रम पनि राखिन्छ। त्यसरी यताका संस्थागत रूपमा यताबाट पनि उता निम्तो आउँछ, हामी माने अरू जान्छौँ र यसै गरी अघि सर्दैछ। व्यक्तिगत रूपमा कसरी के अघि बढ्दैछ, कसले गर्दै हुनुहुन्छ मलाई थाहा छैन। त्यो मलाई एउटा कुरा अर्को भन्न मन लाग्यो। यहाँ कविता लामाज्यूको एउटा प्रश्न देखिरहेकी थिएँ, म समय हुँदैन होला पछि भन्न। यहाँ उहाँले लेख्नुभएको रहेछ समालोचना विधा किन फस्टाएको छैन असममा भन्ने कुरा, के अगाडि बढाउनु, के कस्तो पहल गर्नु आवश्यक छ भन्ने कुरा। समालोचना भनेको एउटा कृति मात्रै अध्ययन गर्नु होइन, त्योसँग रिलेटेड अन्य धेरै कृतिहरू पनि अध्ययन गर्नु हो। एउटा पुस्तक पढेर त्यो पुस्तकको समालोचना लेख्न जाँदा हामीले अरू धेरै कृतिहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। हुनसक्छ यता अरूतिरका कृतिहरू आइपुगिरहेका हुँदैनन्, मलाई लाग्दैछ। अर्को एउटा कुरा के भने जतिको पनि आर्थिक अवस्था राम्रो छ उहाँहरूले पुस्तक छपाउनुहुन्छ समालोचनाका, तर जसको अवस्था राम्रो छैन उहाँहरूले एउटा एउटा समालोचना लेख्नुहुन्छ, छपाउनलाई पत्रिकाहरूको अभाव छ। यति नै अभाव छ। अहिले भर्खर प्रजाशक्ति निस्किन्छ कता कता
एक दुईवटा जान्छन्, नभए सपरिवार भन्ने पत्रिका थियो। कति पत्रिका हाम्रा अकालमै मरेका छन् पाठकको कमीले, किनकि अरू जातिले त किनिदिँदैनन्। यहाँ छपिएका पत्रिकाहरू आफ्नै जातिले किन्नुपर्ने हो, त्यही पनि सबैले किन्दैनन् र पत्र पत्रिकाको अभावले गर्दा, अरू पुस्तकहरू पढ्ने कमीले गर्दा, अथवा समालोचना विधामा केही जागरुकता नआएको लागि होला यो विधा फस्टाउन सकेको छैन। अनि के कस्तो पहल गर्नु छ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने, यो विधामा कतै वर्कसपहरू राखियोस्। समालोचना विधामा कवितामा भइरहन्छ, समालोचना विधाको विकासको लागि पनि कतै वर्कसपहरू राख्नु पर्यो, संस्थागत रूपमै पहल गर्नु पर्यो मलाई लाग्छ। र नयाँ युवाहरूको विशेष गरी समालोचना के हुन्छ भने पुरानाका मात्रै कृतिहरूको समालोचना भइरहेको देखिन्छ। नयाँ जतिले लेखेका हुन्छन् उनीहरूको कृतिको समालोचना गर्नुपर्छ र त उनीहरूले प्रेरणा पाउँछन्। अस्ति भर्खर एउटी बहिनीले एउटा उपन्यास लेखिन्, फेसबुकमा लेखिन्, हाम्रो आँगन भन्ने एउटा छ, फेसबुकमा धारावाहिक रूपमा उनले लेखिन्, पछि प्रजाशक्तिमा मलाई भनिन् लेखिदिनु न केही। मैले उनको उपन्यासको मैले सोचेँ यी पहिलो लेख्दैछिन्, त्यसकारणले उनको उपन्यासको समालोचना एउटा लेखेर एउटा पत्रिकामा दिनका लागि पठाइरहेछु। उनका हातमा गयो, तर त्यो कोरोनाले गर्दा त्यो छापिरहेको छैन। र नयाँ जति निस्किँदैछन् उनीहरूका समालोचना गर्नुपर्छ, उनीहरूको समीक्षा गरिदिनुपर्छ, अनि मात्र साहित्य फस्टाउने एउटा बाटो खुलिन्छ मलाई लाग्छ। अर्को एउटा प्रश्न पनि देख्दै थिएँ यहाँ, यो असम र कस्तो गतिविधिको कुरा लेख्नु भएको रहेछ, हजुर यो भनिसकेँ। धेरै धेरै धन्यवाद गुरुमा। म सिक्किमपट्टि जान चाहेँ। यो मैले अघि नै प्रश्न गरिहालेको थिएँ, अन्तिम प्रश्न त्यो के भने दार्जिलिङ र लगायत सम्पूर्ण भारतीय नेपाली साहित्यलाई जोड्नको निम्ति के कस्तो कदम उठाउनु पर्ला, के कस्तो प्रारूप तयार पार्नु पर्ला, दुई शब्द संक्षिप्तमा सुन्न चाहेको थिएँ। हजुर, एउटा भारतीय नेपाल यसमा के आउँछ भन्दा चाहिँ विभिन्न राज्य होइन, तर भारतीय नेपाली साहित्यको कुरा आउँछ है। त्यो सबै राज्यको साहित्य एक बनाउनु भनेको चाहिँ भारतीय नेपाली साहित्यको कुरा आउँछ। र यसमा अघि म्याडमले भन्नुभएको जस्तै यसमा चाहिँ व्यक्तिगत रूपमा हुँदैन है, एउटा संस्थागत रूपमा चाहिँ कार्य हुनुपर्छ, एउटा गभर्मेन्टको पनि पोलिसी हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने गभर्मेन्टको जब पोलिसी हुन्छ, गभर्मेन्टले पनि केही न केही स्टेप चाल्छ, अनि संस्थाहरूले पनि हामीले यो काम गर्नुपर्छ, एउटा भारतीय नेपाली साहित्यले एउटा चिनारी दिनुपर्छ है। जसरी समग्र नेपाली साहित्यलाई हामीले चिनिरहेछौँ, त्यसबाट भारतीय नेपाली साहित्यमाथि त्यति काम भएको छैन। अहिले जगदम्ब प्रकाशनबाट मात्रै हाम्रो यो ठेली निस्किँदैछ। अनि यसरी चाहिँ हामीले भारतीय नेपाली साहित्यलाई एउटा राज्यबाट निस्केको होइन, तर एउटा समग्र भारतीय नेपाली साहित्यलाई एक बनाउनुको निम्ति चाहिँ हामीले विभिन्न राज्यको सङ्घ संस्थाहरू चाहिँ एक भएर चाहिँ हामीले एउटा कार्य गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। धेरै धन्यवाद। हामी चर्चा गर्दा गर्दै हाम्रो समय सकिसकेको यहाँ थाहा लाग्यो, 1 घन्टाको समय थियो, तर हामी यो एकजुटता हुनु यो कार्यक्रम नै काफी छैन, अझै धेरै हामी अन्य कार्यक्रम अन्य कामहरू गरेर हामी एकजुट हुने कोसिस गर्नेछौँ, एउटै साहित्य जाओस् भन्ने कोसिस गर्नेछौँ हामी। हवस् त, हामीलाई समय दिनुभयो। यहाँ टाढाबाट धेरै टाढा हामीले एकदम खुसी लागिरहेछ आज कि हामी इन्दुप्रभा गुरुआमाको कुराहरू सुन्नु पायौँ, बिलोक दाईको कुराहरू सुन्नु पायौँ, सविता दिदीको कुराहरू सुन्नु पायौँ, र आगामी दिनमा पनि हामी यसरी नै गफ गर्ने नै छौँ। र आजको निम्ति म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।